एन धन्दा गरेर त्यसमा चाहिँ ब्ल्याकमेल कसैले कसैलाई नगरौँ. मन मिलिँदो रहेछ मान्छेहरूसँग पुरा अङ्गल माने, त्यहाँपछि चाहिँ मान्छेले ब्ल्याकमेल गर्ने. त्यस्ता सम त्यस्ता दिदीबहिनीलाई चाहिँ बहिष्कार गर्नुपर्छ. अनमेरिकेटले अनमेरिकेट पाउँछ मैले बारम्बार भनेछु. सौतामाथि नै जानुपर्छ नि सर. अर्को बुढी नै अर्का श्रीमा नै मन पराउँछ र हामीहरू छैन नि. त्यही भएर यो कुरामा चाहिँ बहिष्कार गर्नुपर्छ. यस्तो अरूको घरबार बिगाले. दर्शक बहिनी यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु. र आज मसँग हुनुहुन्छ, तपाईँले फ्रेममा देखिसक्नु भएको छ र उहाँलाई चिनि पनि सक्नु भएको छ होला. उहाँको परिचय दिनुपर्दा चाहिँ उहाँ समाजसेवी हुनुहुन्छ जेनिसा बोहरा. साथसाथै उहाँले चाहिँ सामाजिक घटना तथा समाजमा हुने विभिन्न समस्याहरूको विषयमा आफ्नो अभिव्यक्ति विचार पनि राख्दै आउनुभएको छ. र यतिखेर सामाजिक सञ्जालमा चाहिँ एउटा विषय निकै भाइरल भइरहेको छ पछिल्लो समय चाहिँ. जेनिसाजीलाई पनि पक्कै पनि ज्ञान होला यसको त, होइन? निकै अपडेट हुनुहुन्छ होला सायद यो घटनामा चाहिँ. जुन हाम्रो नेपाली चलचित्र कर्मी किशोर खतिवडा र लक्ष्मी गदालको केस, उहाँको त्यो लिभ इन टुगेदर भन्नु बाहिर थुप्रो बिग बिगी भइरहेछ, होइन? त मलाई लाग्छ कि अहिलेको जेनेरेसनमा आएर हामीहरूले कसैसँग लभ गर्नुभन्दा पहिला नि हामी धेरै कुराहरू 10 पटक सोचेर हामी लभ गर्नुपर्छ र लिभ इन टुगेदरमा बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? किनभने हामीहरू एउटा एज भइसकेपछि हामी 18 वर्ष नागिसकेपछि हामीलाई थाहा हुन्छ नि त को के र कसो थाहा हुँदैन र. तर उहाँले चाहिँ एकदम तर लभ त गर्नुभयो. अब उहाँले 3 इयर्स भन्नुभएको छ नि, होइन? 3 इयर्स तर उहाँले पहिला सोच्नु पर्थ्यो, होइन? उहाँ पनि एउटा मैले उहाँलाई नराम्रो भन्न खोजे होइन, किनभने अनुसार नलिनु होला लक्ष्मी बहिनीले, होइन? म पनि एउटा केटी मान्छे, हजुर पनि केटी मान्छे हो, होइन? कस्तो मैले के हजुरलाई सुझाव दिन चाहेको भने एउटा हामीहरूले कसैसँग लभ गर्दाखेरि कसैसँग म्यारिड गर्दाखेरि लिभिङ टुगेदरपछि हामी धेरै कुराहरू सोचेर हामीहरू लिभिङ टुगेदरमा बस्नुपर्छ, होइन? किनभने आज हजुरको एउटा घटना घट्यो, भोलि अरू दिदीबहिनीहरूको नघट्ला भने म भन्न सक्दैन, हो कि न? भन्नु नि, भोलि अरू पनि घटना घट्न सक्छ नि. अरू पनि दिदीबहिनीहरू यस्तो लिभिङ टुगेदरमा बस्नु छ होला. भोलि अरू दिदीबहिनीहरू सबै दिदीबहिनी त आम नेपाली हामी 3 करोडमा एकदम गाह्रो भयो कि. त्यही भएर म के भन्न चाहन्छु भने म बहिनीलाई, होइन, हजुर यसरी उहाँ एउटा अहिले चाहिँ कहिले लिभिङ टुगेदर बसेको भन्दै आउनुहुन्छ, कहिले चाहिँ बुढा मेरो बुढा नै हो भन्नुहुन्छ, कहिले त्यो एन्ड सेक्सुअलको बारेमा कस्तो त्यो ओडहरू बोल्नुभएको छ कि, त्यसरी बोल्ने होइन. हामी कसैले हामीलाई धोका दिन्छ भने, कसैसँग हामीले बिहा गरेर राख्छ भने हामी त कानुनको बाटो छ नि, छैन र? छ है. त्यही भएर हामी कानुनको बाटोमा जाने हो. तर हामी मिडियामा आएर त्यसरी एउटा आफ्नो एउटा हस्बेन्ड हो कि उहाँ अब बोयफ्रेन्ड हो कि, तर उहाँले त्यसरी बाहिर आएर बन्दम गर्नु चाहिँ एकदम गलत कुरा हो. किनभने त्यो भनेको चलित हत्या गरेर जस्तो हो नि त. किनभने त्यसमा जातपातको सबै आएको छ, होइन? जातपातको कुरा उहाँले एउटा हाम्रो किशोरजीले चाहिँ उहाँले बोल्नु भएको छैन, होइन? एउटा मायामा होला उहाँहरूको लभ पऱ्यो, उहाँहरू बस्नुभयो. तर त्यसरी एउटा मान्छेलाई एउटा मन बाते त बनाउनु. अहिले उहाँ हस्पिटलमा हुनुहुन्छ र उहाँलाई मैले के सुझाव दिन चाहन्छु भने हजुरले जोसुकै आओस् हजुरलाई एउटा इन्टरभ्यू दिन आयो भने नि नदिनुहोस् कि प्लिज. हजुर कानुनमा जानुहोस् न, कानुनको पाटो छ. बाहिर आएर बन्द गर्छ हजुरलाई कुन तरिकाले उहाँले हाम्रो किशोरजीले के अरे हिरोले चाहिँ कसरी उहाँलाई स्विकार्नुहुन्छ त, स्विकार्न सक्नुहुन्न नि. मलाई त्यस्तो लाग्छ. भनेपछि लक्ष्मीजीको गल्ती छ, किनभने कुटपिट यदि छ भने उहाँबाट यदि कसैको कुटपिट इलिभेन रुममा बसेर हामीले कुटपिट कसैको खाइन्छ भने हामी सहन त सकिन्न. म पनि त्यो ठाउँमा जेन्स बोरेल पनि सहन सक्दैन, होइन? तर बहिनीले हामी त कानुनको बाटो छ नि त. मिडियामा डाइरेक्ट आउनुपर्ने जरुरी साह्रो छैन नि, तर हामी कानुनको बाटोमा जानु पर्थ्यो. उहाँ पनि त्यही भएर मैले भन्छु उहाँले कानुनको बाटो थियो. एउटा पुलिस प्रशासन किन बसेको बदली लगाएर महिला सेल छ, होइन? मानव अधिकारवादी छ, होइन? त्यहाँ गएर निवेदन दिन पर्थ्यो. बाहिर मिडियामा आएर बन्दम गर्नु भनेको एउटा चलित्र हत्या गर्नु हो कि, होइन? मैले उहाँलाई गलत भनेकै छैन, होइन? उहाँले अन्यथा नलिनु होला बहिनीले चाहिँ, होइन? तर हजुरले एउटा मैले भन्छु पहिला हामीहरूले त एउटा घरमा बुढी छ कि छैन, केटाको होइन छोराछोरी छैन, त्यो कुरा सोच्नै पर्छ, होइन? अहिलेको उसमा यस्तो बिगबिगी भयो कि हाम्रा दिचारे दिदीबहिनीले गर्दाखेरि घरमा के अरे बुढी भइदिन्छ. यहाँ चाहिँ एकै दिनमा चिनिएको नाताले पनि उहाँले चाहिँ मेरो श्रीमान नै हो भनिदिनु लगायो, मेरो बोयफ्रेन्डले मेरो लिभिङ तर बसेको, त्यो चाहिँ एकदम गलत कुरा है, होइन? कन्नी अनमार्केटले अनमार्केट नै पाउँछ के. धैर्य गरेर बस्नु पऱ्यो, अनुशासन हुनु पऱ्यो, पढ्नु पऱ्यो, जाप गर्नु पऱ्यो. घरमै बसे पनि अनुशासनमा बस्यो भने पक्कै पनि लाउरी आउँछ, जापान आउँछ, अमेरिकन आउँछ, सबै आउँछ नि. तर त्यसरी हामी त बराबर हिँड्नै पर्दैन नि, होइन र? मलाई त्यस्तो लाग्छ. भनेपछि लक्ष्मीजी चाहिँ सबैभन्दा उहाँको गल्ती चाहिँ सामाजिक सञ्जालमा आएर चरित्र हत्या, त्यो त एकदम बहिनीको गल्ती छ. मैले बहिनीलाई मैले कुनै त्यसमा मैले ठेर्दिएको नै होइन, किनभने हामी एउटा केटी मान्छे भएपछि बहिनीले त्यो ठाउँमा बाहिर आएर बोल्नु पनि एकदम गलत कुरा हो. यसरी
किनभने उहाँलाई एउटा दुईजना लिमिटेड भइसकेर बुढाबुढी जस्तै हो होइन र श्रीमान श्रीमती जस्तै नै हो नि उहाँले अहिले आज मेरो श्रीमान भन्दै हिँड्नु भएको छ नि तर बहिनीको एउटा त्यो बहिनीको लक्ष्मी बुनुको चाहिँ एकदम गल्ती छ होइन हजुरलाई मैले नराम्रो भन्न खोजेँ होइन भोलिको दिनमा फेरि मलाई यस्तो भन्नु भएन फेरि मेरो विरुद्धमा फेरि मुद्दा हाल्नु होला होइन किन मेरो सुझाव म बारम्बार भन्दै आएको छु हामीले कसैसँग लभ गर्दै होस् या बिहा गर्दा होस् दस पटक सोचौँ होइन अनि लभ गरौँ अनि बिहा गरौँ अहिले आएर हामी पछुताउनु भन्दा त पहिला हामी दस पटक सोच्दा कति राम्रो हुन्छ होइन र त्यस्तो लाग्छ उहाँको पनि बाध्यता थियो होला नि त सामाजिक सञ्जालमा आउनु केही बाध्यता थियो होला बाहिर उहाँले किशोर खतिवडासँग कुरा राखिसकेपछि उहाँले हरेक कुराहरू इग्नोर गरिसकेपछि उहाँको कुरा सुन्ने कोही नभएपछि सायद अप्सनको रूपमा उहाँले सामाजिक सञ्जाललाई रोज्नुभयो कि भन्ने कुरा त्यो होइन बाध्यता कसरी हो कि मैले मेरो इन्भेस्टिगेसनमा चाहिँ बाध्यता मैले उहाँलाई पत्याउन सक्ने खालको कानुनले एउटा आफूसँग प्रुफ छ उसँग हरेक सम्बन्धको प्रुफ छ भने कानुनले किन पत्याउँदैन कानुनले पत्याउँदैन कानुनले पत्याउँछ नि कानुन किन बस्यो कानुन त्यतिकै बस्यो होइन एउटा फोटो उहाँसँग हरेक सम्बन्धको फोटोहरू छ भने कानुनमा गयो भने चाहिँ किन कानुनले पताउँदैन पताउँछ हजारौँजना दिदीबहिनीको पताउने चाहिँ उहाँको चाहिँ लक्ष्मी बहिनीको नपताउने हो र पताउँछ नि उहाँहरू कानुनमा गइदिएको भए एउटा महिला सेलमा गइदिएको भए पक्कै पनि त्यो ठाउँमा हामीलाई पनि थाहा भएको भए उहाँको सपोर्ट हामी किन नगर्ने हामी पनि त दिदीबहिनी हो हाम्रो पनि दिदीबहिनी भाइ बहिनी छ नि उहाँलाई हामीले सपोर्ट गरिहाल्छौँ तर त्यसरी बाहिर सामाजिक सञ्जालमा आएर बन्दम त बहिनीको भयो क्या केटाको भनेको त केटाकोमा त केही पनि हुँदैन क्या तर केटी मान्छेको नै हुन्छ क्या मैले भन्छु बहिनीको बन्धन भयो अहिले सबै दिदीबहिनीलाई कति गाह्रो भयो आज लक्ष्मी बहिनीले बोल्नुभयो भोलि अरू बहिनी आएर यस्तो बोल्लन् होइन भोलि मान्छेको घरमा श्रीमती होला तर एउटा कुरा बहिनीले सोच्नु पर्दैन घरमा श्रीमती छ या छैन लिमिटेड बसेर मात्रै हुँदैन कि प्लिज कि म के आग्रह गर्छु भने लिमिटेड बस्दाखेरि अरूको श्रीमानसँग बस्ने होइन क्या कन्नी केटीले कन्नी केटा नै पाउँछ क्या प्लिज किन अरूको श्रीमान नैसँग आहा किन लाउनु पऱ्यो हाम्रो अहिलेको दिदीबहिनीहरूले अरूको श्रीमान नै कति पैसा छ कति सम्पत्ति छ भनेर त्यही नै खोज्दै हिँड्नु रहेछ जस्तो लाग्छ मलाई चाहिँ अहिले त्यही नै आएको छ अहिले नै अरू अरू अनम्यारिड बहिनीहरूलाई के अरे हामीलाई यति गाह्रो भयो कि होइन समाजमा एउटा विघ्न समाजको लागि हामीहरू चाहिँ केही गरौँ भनेर आएको छ तर समाजमा हाम्रो झन् आजभन्दा भोलिभन्दा झन् एकदम समाज एकदम बिग्रियो एकदम नराम्रो हुँदै गयो भोलि हजुरलाई पनि त एउटा मिडिया कर्मी हुनुहुन्छ हजुरलाई पनि त असर पर्छ होइन र अब त्यसो हो भनेदेखि उहाँहरू दुईजना मिलेर बस्नु सक्नुहुन्छ कि सक्नु कसरी मिलेर बस्ने भने कि अब यत्रो बन्दै भइसकेपछि एउटा हस्पिटल हस्पिटल एउटा मान्छे मौनी बाध्यता एउटा मौनी एउटा जतिखेर उहाँले एउटा हुन्छ नि एउटा हस्पिटलमा किन बस्नुभयो त किशोर खातिवडाजी उहाँको एउटा ठुलो एउटा उहाँ एउटा ऊ भइसकेमा सामाजिक सञ्जालमा सबैले एउटा हिरो भनेर चिन्छन् र उहाँले उहाँ त एउटा ऊ भइसक्यो मान्छे नायक भइसक्यो मान्छे होइन र एउटा बन्दम हुनु भनेको सानो कुरा होइन नि त उहाँले चलित्र हत्या भयो कि यस्तो अब कानुनको बाहिर आएर मिडियामा प्यार प्यार बोल्न भन्दा हाम्रो बहिनी त्यो ठाउँमा हामी पनि सपोर्ट गराउँला बरु होइन तर कस्तो भने यति उहाँसँग हरेक कुराको प्रुफ छ भने उहाँले फोटो देखाएर चाहिँ अहिले हुँदैन लिमिटको तर यति उहाँले 3 वर्ष राखेको हो भने किशोर खतिवडाले होइन उहाँले न्याय चाहिँ पाउनुपर्छ तर त्यसरी कुटपिट गरेर बाहिर कानुन किन भएको त कानुन भन्दा हामी तल छौँ नि कानुन माथि छ त त्यसरी बदनाम भइसकेपछि पनि मिलेर बस्नु हुँदैन हुँदैन त्यो चाहिँ हुँदैन यत्रो अब मान्छे आत्महत्या नै गर्न लागेर मान्छे हस्पिटल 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 भर्ना भइसकेपछि कहाँ हुन्छ त्यस्तो भने हुँदैन अब कसरी बिहा गर्ने एउटा चलित्र त्यो त भयो नि बरु यही तरिकाले उहाँले यति मिलेर बस्ने हो भने बरु 2-4 समाज राखेर बरु मिडियाकर्मी सुटिङ राखेर मिडियाकर्मी नबुझ्ने त हुनुहुन्न नि राखेर ल बरु होइन हजुरहरूले नै त्यसमा त्यो भइदिएको भए बरु मिडियामा नलैदिनुहोस् ल के गर्ने भने त मिडियाकर्मी त बुझ्छ नि त बुझ्दैन र बुझ्छ तपाईँको मतलब जति जे गर्नु थियो पहिले गर्नुभएको छुट्टी छुट्टी बसेर राम्रो हुन्छ अब चाहिँ भइसकेपछि अब मिलेर बस्नु उपयुक्त छैन तपाईँको राय छैन अब एउटा मान्छे अब किशोरजी अब आत्महत्या गर्न लगाएर हस्पिटल भर्न बहिनी उता त्यस्तो गर्नु हुँदैन एकजना दुईजनालाई बाँच्ने अधिकार छ बाँचौँ होइन हिँड्नुपर्छ मर्नु हुँदैन बहिनी पनि नमनुहोस् किशोरजी सर पनि नमनुहोस् होइन किनभने बाँच्ने अधिकार सबैलाई छ एकअर्कोमा टर्चा दिएर बन्दम हुने काम नगर्नु बहिनी पनि आफ्नो बाटो अनमेरिड केटी हो अनमेरिड केटा पाउँछ यार किन नपाउने वाइफले छोड्यो भन्दैमा त्यसलाई नपताउने भन्ने कुरा हुँदैन होइन पताउँछ र मान्छेले कसैको घरमा बुढी छ भने त्यसमाथि एकदम सतर्क हुनपछि हाम्रो दुईजना बहिनीले चाहिँ मसँग भिडियोहरूमा छ अरू पनि छ है किन भन्छ अलिकति अरूलाई ब्ल्याकमेल गर्ने चाहिँ अहिले चलन आइरहेको छ त्यो चाहिँ एकदम हाम्रो अहिलेका दाजुभाइ दिदीबहिनीले चाहिँ बिहा गरेको चाहिँ एकदम सतर्क हुनलाई किनभने तपाईँहरूको घरमा बुढी छ यहाँ चाहिँ अरू तपाईँहरू भर्खर भर्खर फुची लिएर हिँड्नुहुन्छ तर अलिकति तपाईँहरूको नि भोलि तपाईँहरूको नि आइदियो भने के हुन्छ त्यो सतर्क हुनलाई अनमार्केटले अनमार्केट पनि पाउँछ तर के आउनु भनेर जुन मेसेज उहाँले पठाउनु भएको भन्ने कुरा आयो नि तर उहाँ जानु भएन नि किन जाने त यत्रो बन्दमा किन जाने
किन जानला भन्नुस् त सर हैन किन यस्तो बोलाउनु भन्छ त्यहाँ त होला नि त उहाँलाई पनि त एउटा चोट छ एउटा यत्रो आएर सामाजिक सञ्जाललाई आएर बन्दम गरेर हेर्नुस् पछि उहाँले पनि अहिले पछिल्लो समयमा आएर उहाँलाई नि धोका दिनुभयो धोका दिएको होइन त्यसलाई धोका दिएको चाहिँ म भन्दिन पनि अहिले म 10 वर्ष कसैसँग म के लिमिटमा बसे भने आज मेरो उसको मिस मिनस के रे मिस अनि चाहिँ भयो हैन त्यसमा चाहिँ मैले उहाँले चाहिँ मलाई फसाए भन्ने मिल्छ र स्वतन्त्र रूपमा बाँच्नु नि बरु त तेरो बाटो लाग् म मेरो बाटो लाग्छु भन्ने किन एकमा किन उहाँलाई उसको त्यसलाई किन फसाउनु जब मसँग चित्त नै बुझेन भने म उसलाई किन फसाउनु पर्यो र फसाउनु पर्नु जरुरी छ र कुनै कसैको छोरालाई कसैको छोरीलाई होस् या कसैको छोरालाई फसाउने जरुरी नै छैन अरे इच्छा भएन छुटिएर बस्ने अधिकार त छ नि हामीलाई होइन र तपाईँको नजरमा चाहिँ गल्ती कसको बढी छ केटा होइन बहिनीको यस्तो केटाले होला मैले भन्छु किशोरजीले नहानेको होला नि भन्न म सक्दैन हान्नु भएको होला हानेको त कानुनमा सुटुक्का गएर कानुनमा गएर आफ्नो दुई चारजना साथी लिएर कानुनमा मुद्दा हाल्यो त त्यो अनुसार त आएर समा थियो नि तर उहाँले बाहिर मिडियामा आएर ठुलो बन्नुभयो आम नेपाली 3 करोडले ऊ भयो नि त अहिलेको जमाना ल ल लभ कसले गर्दैन क्या जस कुन लभ हुन्छ होइन गर्लफ्रेन्ड के अरे गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ तर त्यसरी देखाउँदै हुँदैन नि तर अहिले यहाँ दुई चारजना यो देखाउँदै कहिले कोसँग लभ गर्ने कहिले लिमिट दिँदैन कहिले कसैको पोइ होइन यो चाहिँ एकदम यो भइसक्यो कि होइन लिमिट दिँदा भयो नि तर यहाँ लिमिट दिँदा मात्र होइन यहाँ हामीले पनि देखेको छ यस्तो कुराहरू होइन तर चाहिँ एक दिन एकजनासँग अर्को दिन अर्कोसँग फोटोहरू ल्याउने के अरे भिडियो आफ्नो पुरा फोटोहरू खिच्ने तर चाहिँ भोलि त्यसलाई बोलाक पनि गर्ने ए उसले मेरो काम गर्दैन उसलाई बोलाक पनि गर्ने कि अहिले त्यस्तो छैन दुई चारजना दिदी पनि देखेको छु मैले होइन तर भोलि म भोलिको दिनमा म तपाईँहरू सुध्रिनुहोस् यदि तपाईँहरू सुध्रिनु हो बारम्बार भनेछु भोलि नाम शुद्ध म जेनिसा बोराले बोल्न पऱ्यो भने चाहिँ मैले कसैको छोरालाई कसैको श्रीमानलाई मैले फसाएको छ नि बरु आएर बोलिदिनुहोस् होइन तर मैले त खुदै मसँग रेकर्डहरू छ मसँग कुनै भिडियोहरू पनि होला होइन तर तपाईँले जताभावी उतै बोल्ने र यस्तो कुनै केटा दाजुभाइलाई फसाउने काम गर्नु भन्छ समाजबाट बहिष्कार गर्नै पर्छ लक्ष्मी गदालले जुन किशोरजीलाई ब्ल्याकमेल गरेको होइन त्यो त ब्ल्याकमेल यस्तो ब्ल्याकमेल पनि म भन्दिनँ ब्ल्याकमेल त अब गर्लफ्रेन्ड र बोयफ्रेन्ड 3 वर्षसम्म लिमुन्देर बसिसकेपछि त त्यो त ब्ल्याकमेल म भन्दिनँ किनभने बिचमा आएर उहाँहरूको के भयो होइन अब दिएनमा सम्बन्ध के टाढिँदै भयो होइन कस्तो भने हिजोको दिनमा के अरे किशोरजीसँग पनि पैसा थियो होला दुईजना मिलेर खानुभयो जहाँ रक्सी किशोरजीले भन्नुहुन्छ उहाँले उसले धेरै जहाँ खान्छ भनेर होइन त्यसमा कसैले गर्ल बोयफ्रेन्डले सुधारेर राख्छु म जहाँ रक्सी नखानुहोस् त्यो त उहाँ पनि सुध्रिनु परेन होइन र कसो म त्यस्तो लाग्छ कसैले एउटा हिरो जस्तो मान्छेले कसैको लाइफ बनाइदिन्छु त तिमी यो गरेर बनाउनुपर्छ भनेपछि त्यो त ऊ पनि एउटा सेफ्टी हेर्दा बस्नु पऱ्यो नि कसैले बाहिर देखाउन चाहन्छ आफ्नो गर्लफ्रेन्ड कसैले लुगाएर गर्छन् कि त्यसमा अहिलेको जमानामा गर्लफ्रेन्ड र बोयफ्रेन्ड 40-50 वर्षको हाम्रो के अरे अङ्कलहरूको त यो यस्तो यहाँ काठमा यो अङ्कल आन्टीहरूको त म देख्छु भनेपछि होइन तर उहाँ त भर्खर हो त बहिनी त भर्खरको हुनुहुन्छ होइन किशोरजी त बिहा गरेको भने होइन र किशोरजी त एउटा म्यारिड हो म्यारिड मान्छे किन सोच्नु भएन भन्छु कि मैले पहिला सुरा मलाई के लाग्छ भने हामी अनम्यारिड केटीले अनम्यारिड केटा पाउँछ के प्लिज अर्को श्रीमा नै किन ताक्नु पर्यो र हजुरले ताक्नुहुन्छ र ताक्नुहुन्न है मेरो कहिले पनि त्यस्तो हुँदैन म होइन सिङ्गल मान्छेले म सिङ्गलै रोज्छु कहिले पनि दाजुभाइ हुन्छ आज भोलि पनि मिडिया साथीहरूसँग पनि सरोसन म बसेर खाना खाँदैमा म तपाईँलाई मन पराएर हुन्छ र तपाईँ कसैको छोरा त होला कसैको हस्बेन्ड हुनसक्छ त्यो त मैले तपाईँले मन पराए म मन पराउँदैन नि त किनभने म सोच्छु नि त नारीले नारीको मर्ग बुझेन भने त नारी नै होइन म त त्यो भन्छु नारीले नारीको मर्ग बुझ्दैन भने घरमा श्रीमती हुँदाहुँदा छोराछोरी हुँदा बुझ्दैन त नारी नै होइन त्यसलाई समाजबाट बहिष्कार गर्नुपर्छ भन्छु म चाहिँ त्यही भएर हामी म चाहिँ बुझ्छु है त्यस्ता कुरा लक्ष्मीजीलाई पनि सुरुमा त थाहा थिएन होला नि त किशोर खतिवडा विवाहित पुरुष हो भनेर सायद किशोरजीले पनि केही धाँचल गर्नुभएको थियो होला लक्ष्मीजीले धाँचल त यसो अहिलेको हिरोहरूले कसैले पहिले प्रायःसँग बुढीहरूको फोटो हाल्दैन तर हाल्ने चाहिँ मैले आर्यन सिग्देलले चाहिँ बुढीको र छोराको हालेको चाहिँ प्रायःसँग देख्छु मैले होइन मैले हिरोमा चाहिँ उहाँले हालेको देख्छु एउटा आर्यन सिग्देलले होइन तर कस्तो भने हिरोमा पहिला सोजादा दिदीले चाहिँ आफ्नो श्रीमानको फोटो कति धेरै हाल्नुहुन्थ्यो होइन श्रीकृष्णको अनि रेखा दिदी रेखाजीले पनि उगार्नुहुन्थ्यो तर सबैले अरूको पनि बोयफ्रेन्ड भएकोले त देखाएको छन् होइन तर देखाउने त खुल्ला रूपले देखाइदिन्छन् तर अहिलेको हाम्रा दुई चारजना यस्तो दिदीबहिनीले चाहिँ यो हाम्रो हिरोले चाहिँ कसै कसै देखाउँदैनन् तर चाहिँ उहाँले पनि एउटा आफ्नो बाध्यता हुन्छ नि त कसैले चाहिँ बुढीको फोटो नै हाल्नुपर्छ बुढाको फोटो नै हाल्नुपर्छ नि छैन कि किनभने चाहिँ घरमा श्रीमती श्रीमान छ भने किन हाल्नु पर्यो र तर मैले भन्छु 3-3 वर्षसम्म उहाँले थाहा पाउनु पर्दैन हो घरमा बुढिसके छैन जान्थे जान्थेन सँगै सँगैको त बसेको थिएन होला नि त के अरे किशोर खतिवडा होइन घरमा बुढी छ तपाईँ तपाईँ भोलि मैले लाइफ तपाईँसँग चल्दैन होइन तपाईँ घरमा बुढी छ तपाईँ मलाई बुढी एका आपसमा छुट्टिएर बस्छ उहाँले भन्नु पर्दैन बहिनीले किन नसोचेको म त एउटा केटी मान्छु म सपोर्ट गर्छु फुल्ली तर खतिवडाको त घरमा बुढी छ नि त बुढीको कुरा बुढी छोराछोरी होला किन नबुझेको त उहाँले भन्छु कि त्यो कुरा किन नबुझ्यो एउटा अनमारी केटीले अनमारी केटा पाउँछ मैले बारम्बार भनेछु सौतामाथि नै जानुपर्छ नि सर अर्को बुढी नै अर्का श्रीमा नै मन पराउनु छ र हामीहरू छैन नि त्यही भएर यो कुरामा चाहिँ बहिष्कार गर्नुपर्छ यस्तो
अरुको घरबार बिगाले दिदीबहिनीहरुले चाहिँ बिगार्छ भने घरमा श्रीमती सधैं बिगार्छ भने अनम्यारिकली अनम्यारिक केटा पाउँछ हैन यदि देख्दा देख्दै जान्छन् त्यस्तो अहिले समाजमा झन् हामी त अहिले अभियन्ताहरु कति धेरै हुनुहुन्छ हैन कति उ गर्दै हुनुहुन्छ हाम्रो समाजसेवीहरु समाजको लागि केही घटना गर्दा हामी आवाज उठाउन जान्छौँ अहिले यस्तो यस्तो के आवाज उठाउने भने क्या म त एकदम लाज शर्म लगाएर आउँछ कि मलाई चाहिँ होइन यस्तो पनि के आवाज उठाउने के समाजमा भएको विकृतिको बारेमा आवाज उठाएर राम्रो समाज चाहिँ राम्रो गराउनु पर्छ भन्ने हाम्रो धारणा अहिले झन् समाजमा बिग बिगी फलानाको पैसा हिँड्ने अरे फलानाको छोरासँग हिँड्ने अरे लाज शर्म मैले चाहिँ अहिलेको दिदीबहिनीलाई के गर्नु र भने अनमेरी केटीलाई अनमेरी केटी नै केटा नै पाउँछ त्योसँग बरु लिभिङ टुगेदर बसेर भोलि बिहा गरेर लान्छ भोलि कानुनी समाजहरू त म्यारिड अनम्यारिड तन अनम्यारिड बिहा गर भन्न सुहाउँछ म्यारिडलाई त जबरजस्ती बिहा गर भन्न चाहिँ सुहाउँदैन किन कसैको श्रीमान हो त हामी तैँले बिहा गर्नुपर्छ भने त मन मिल्ने बेला चाहिँ सबै कुरो हुने जब मन मिलेन अनि त्यहाँपछि अनि त बार्गेनिङमा आयो कि यो मलाई बार्गेनिङ जस्तो लाग्यो कहिले पनि त्यो नगर्नु सि प्लिज होइन इच्छा लाग्यो उसको पहिला किन जाने जब आफ्नो बोयफ्रेन्ड नै मेरो साथमा छैन भने मलाई उसलाई किन बोलाइदिनु गर्ने त साइड लाइक भनिदिने हो म तेरो अनुहार हेर्दा म मेरो अन्त अन्तले हेर भन्ने उसँग किन लिनु पऱ्यो पैसा लिनु पऱ्यो सम्पत्ति किन लिनु पऱ्यो सायद लक्ष्मीजीले उहाँसँगै जीवन बिताउँछु कटाउँछु भन्ने सपना देख्नु भएको थियो कसरी बिताउ यस्तो बिताउने भनेको त घरमा बुढी भएको मान्छेको किन बहिनीले चाहिँ एउटा अनम्यारी केटीको म सपोर्ट गर्छु तर अनम्यारी केटी हो कि अनम्यारी केटी पाउँदैन र भने के त्यसमा आएर जातपात पनि भन्छ मैले भने जातपात पनि कुरा नगर्नु होला जातपातको काटिरहेको त एउटै आउँछ हेर्नुहोस् म पनि मेरो परिवार विश्वकर्माहरू मेरो साथी बहिनीहरू छ घरमा अरू आछन् खाछन् होइन म जातपातको अहिले पनि कुरा गर्दैन म सबैलाई सम्मान गर्छु किनभने काटिरहेको त एउटै आउँछ एउटा विदेशी नेपालमा आएर मद्दत हामीले मागेको छ भने तपाईँहरू त हामी एउटै आमाले नपाए नि छुट्टा छुट्टै आमाले पाए पनि एउटा दिदी बहिनी हो नि त त्यही म सबैलाई सम्मान गर्छु जातपात पनि म कसैले नराम्रो भन्दैन हेर्नुहोस् म सबैजनासँग मिलेर खाएर हिँड्ने म जेन्सा हो त्यही भएर अनम्यारिडले अनम्यारिडसँग बिहा गर्नुपर्छ म्यारी घरमा बुढी भएको केटालाई चाहिँ जबरजस्ती मेरो श्रीमान हो भनेर बाहिर आएर चाहिँ त्यो नाटक चाहिँ गर्नु मलाई चाहिँ अलिक मन पर्दैन मलाई शरम लाग्छ है यो कुरामा चाहिँ नाटक चाहिँ नगर्नु र लक्ष्मीजीले पछिल्लो समयमा चाहिँ के पनि भनिरहनु भएको छ भने विभिन्न धम्कीहरू दिने होइन मेन्टल्ली ह्यारेस गर्ने त्यति मात्र नभएर चाहिँ अब शारीरिक यातना दिएको भनेर जुन एउटा कुटपिट गरिएको भनेर चोट परेको उहाँले फोटोहरू पनि देखाउनु भएको यस्तो मैले भनिहालेँ थ्रीसम्म एउटा लिभिङ टुगेदरमा भइसकेपछि उहाँले किन पुलिस प्रशासनमा गर्नु भएन किन गर्नु भएन उहाँको एकदम गल्ती छ होइन एउटा त तिन वर्षमा उहाँलाई पिटकुट हुन्छ नि त्यतिखेर पनि मिडियाकर्मी त थियो नि थिएन र मिडियाकर्मी त एकदम अहिले नै छपछेपसम्म पहिला पनि थियो त किन उहाँले भन्न सक्नुहुन्न मिडियामा आएर अहिले आएर चाहिँ उहाँको के कुरामा चित्त बुझेन अहिले आएर चाहिँ मलाई हेरेस गरेर यसो हेरेर फोटो पनि उहाँले बाहिरबाट अलिकति झुकाएर खिच्नु भयो मलाई त त्यो कुरा चाहिँ फसाउने जस्तो लाग्छ होइन बाह्रमा भन्छ होइन कसैले पनि कसैसँग एउटा सम्पर्क तपाईँ गर्नुहुन्छ भने पहिला मन मिल्ने गर्नुहुन्छ त्यहाँपछि अनि के गर्नुहुन्छ बाहिर त फोटो खिचेर ल्याएर मान्छेहरू बोलाइ पनि काम गर्नु नगर्नुहोस् होइन त्यस्तो मान्छेले गर्छ भने त्यस्ता दिदीले बहिष्कार गर्नै पर्छ समाजबाट होइन मान्छेलाई एउटा मान्छे मन मिलिँदो रहेछ मान्छेसँग पुरा अङ्गले माने त्यहाँपछि चाहिँ मान्छेले बेलाग्न गर्ने त्यस्ता सम त्यस्ता दिदीबहिनीलाई चाहिँ बहिष्कार गर्नुपर्छ र उहाँले पनि पहिला भन्नु पर्थ्यो कानुन थियो त कानुन कसको लागि बस्यो हाम्रै आम नेपाली जनताको लागि नै कानुन बसेको हो बहिनीलाई सुध्रिन चाहन्छु बहिनी एक्लै बनोस् बरु होइन किनभने त्यसरी एक किन भोलि जति मिडियामा आयो त्यति नै बन्न हुँदै जाने हो कसको त बहिनी किन जाने हो कि होइन केटाले दुइटै बिहा गऱ्यो भने कस्तो केटाको बुढी पहिला गऱ्यो भने केटाले बाजेबार बिहा कति राम्रो हुन्छ नि त केटीले एउटा घरबार बिग्रेर बाजेबार बिहा गऱ्यो भने कति ठोक्छ हाम्रो समाज कस्तो छ नि है हजुरलाई पनि थाहा छैन र सिस्टर त्यही भएर हामीहरूलाई चाहिँ गाह्रै नै पर्छ अलिकति लेडिज मान्छेलाई होइन केटा मान्छेले जतिले बिहा गर्ने केही हुन्न केटी मान्छेलाई एउटा घरबार बिग्रियो भने अर्को घरहरू बनाउनु चाहिँ एकदम गाह्रो नै पर्छ चुन्न गाह्रो पर्छ त्यही भएर अनम्यारिडले अनम्यारिडसँगै लभ गरौँ बिहा गरौँ होइन कसैको श्रीमान माथि एउटा के अरे एन धन्दा गरेर त्यसमा चाहिँ ब्ल्याकमेल कसैले कसैले नगरौँ मेरो चाहिँ त्यो प्लिज मेरो आग्रह हो सबैजनालाई हस् थ्याङ्क यू सो मच थ्याङ्क यू सबैलाई थ्याङ्क यू